सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि यो बेल आइकनमा अलमा क्लिक गर्ने है त अनि मेरो भिडियो मिस हुँदैन। भिडियो चाहिँ ठ्याक्क 10 मिनटको हुन्छ, 10 मिनटको भिडियोलाई फुल हेरेर साथ दिनु। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वान सेकेन्ड, दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै आज पनि पर्सनल बाइकहरूको भिडियो लिएर आएको छु। कुनै बाइक चाहिँ हाम्रो युट्युब फ्यामिलीको मेम्बरले पठाइदिनु भएको छ भने कुनै बाइकहरू चाहिँ बाहिरबाट रहेको छ तर व्यक्तिगत नै हो। धेरै जस्तो चाहिँ तपाईँहरूले व्यक्तिगतलाई नै फोकस गर्नु भन्नुहुन्छ, त्यही भएर नै मैले व्यक्तिगत बाइकहरू चाहिँ अब तपाईँहरूले भनेको बाइकहरू लिन सकिँदैन व्यक्तिगतमा चाहिँ, अनि त्यही भएर रिकन्डिसनलाई पनि समेट्नुपर्छ है। रिकन्डिसनमा चाहिँ तपाईँहरूले भनेको बाइकहरू पाउँछ तर चाहिँ पाउँदै पाउँदैन कि, जति खोजे पनि पाउँदैन। रिकन्डिसनको पनि लिएर आउँछु अनि व्यक्तिगत पनि लिएर आउँछु। आई होप तपाईँहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक हान्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बिर्सिनु होला। सब्सक्राइब गरेपछि घन्टी जस्तो आइकन हुन्छ, त्यसलाई पनि क्लिक गरेपछि चाहिँ अर्को अप्सनलाई चाहिँ अलमा क्लिक गर्नु होला। तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई इन्स्टाग्राममा पठाइदिनु होला। इन्स्टाग्रामको आइडी नेम चाहिँ एसएसएम छ, डबल एससिएम छ। त्यहाँ सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ। इन्स्टाग्राममा गएर डबल एससिएम सर्च गर्नु भने भेटाइहाल्नुहुन्छ अनि लिङ्क इन द डिस्क्रिप्सन बक्स। अनि तपाईँहरूले केही क्वेसनहरू सोध्नु मन छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस्। केही क्वेसन सोध्नु मन छ भने चाहिँ मेसेज गर्नुहोस् तपाईँहरूले। तपाईँहरू गुर्मीहरू हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गरेर भनिदिनुहोस् काका। अनि यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ 2012 मोडलको यो चाहिँ R15 V2 हो अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,15,000। त्यसमा पनि अब केही नेगोसिएल त हुन्छ नै होइन, 1,15,000 भन्नुभएको छ। अब त्यसमा केही हेर्ने कुरा उहाँले हेर्नुहुन्छ। यो हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको बाइक हो अनि यसको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ किलोमिटर चाहिँ पठाउनु भएको थिएन मलाई। अनि यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ 2012 मोडल हो, 2012 मोडल हो, 1,15,000 भन्नुभएको छ। अब तपाईँहरूलाई यसको प्राइस अनि मोडल मन पऱ्यो भने चाहिँ फोन नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्दा हुन्छ। यो चाहिँ गुल्मीबाट रहेको छ, हेर्न सक्नुहुन्छ। R15 V2 हो, एकदमै लुक्स वाइज यताबाट हेर्दाखेरि क्रास यताबाट केही पनि छैन, एकदमै राम्रो कन्डिसनमा छ। धेरैले चाहिँ यसलाई स्कुटर भन्छ अनि कति कतिले चाहिँ बाइक पनि भन्छ। अनि यो होन्डा नाभी अब स्कुटर बाइक अब जे भने पनि है, यो होन्डा नाभीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो पनि हाम्रो युट्युबको फ्यामिलीको मेम्बरले पठाइदिनु भएको थियो, उहाँलाई पनि धेरै धन्यवाद यो पिक्चरहरू मलाई सेन्ड गरिदिनु भएकोमा। तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ अनि पठाउन सक्नुहुन्छ। अनि अब कुरा गर्नु यो होन्डा नाभी स्कुटरको बारेमा, अनि यसको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 16,500 किलोमिटर रनिङ गरेको छ, 16,500 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि यो मोडलको कुरा गर्नुपर्दा चाहिँ 2017 मोडलको रहेको छ। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ 85,000 मात्र यसको प्राइस राख्नुभएको छ। त्यसमा पनि अब नेगोसिएबल त हुन्छ नि, हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिएको पछि त केही नेगोसिएबल त पक्कै पनि गर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। एकदमै राम्रोमा छ, तपाईँहरू अब लिँदै हुनुहुन्छ भने एकदमै राम्रो कन्डिसनमा रहेको पनि छ अनि एकदमै राम्रो पनि हुन्छ कि, किनकि अब स्कुटरले त्यति राम्रोसँग तान्दैन होइन, अनि यसले चाहिँ मजाले तान्छ, अब लाइक अब बाइककै अब कम्पेयरमा बनाएको छ कि यसलाई चाहिँ। यसको होन्डाको हो, यो चाहिँ होन्डाको नाभी हो, 16,500 किलोमिटर रनिङ गरेको रहेछ। अनि मोडलको कुरा गर्नुपर्दा 2017 मोडल, यो चाहिँ बुटोलमा रहेको छ। सम्पर्क नम्बर चाहिँ तपाईँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट राख्छ। 220को बारेमा, यो पल्सर 220को बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै रिक्वेस्ट आइरहेको थियो है यो व्यक्तिगतमा,
पल्सर 220 लिएर आउनु पऱ्यो ब्रो भनेर। अनि आज चाहिँ फाइनल्ली व्यक्तिगतमा पनि अनि पल्सर 220 लिएर आएको छु। यो चाहिँ ब्लू कलरमा रहेको छ, सिट चाहिँ उहाँले चेन्ज गर्नुभएको होला सायद है। अनि यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ भन्नुभएको छ। नारायणीको 46 लटको रहेछ है, हेर्न सक्नुहुन्छ नारायणीको 46 लटको रहेको छ यो पल्सर 220। एकदमै राम्रो कन्डिसनमा रहेको छ भन्नुभएको छ। अनि यसको प्राइस भन्नुभएको छ उहाँले 1,60,000 भन्नुभएको छ। अब 1,60,000 नि केही नेगोसिएबल चाहिँ पक्कै पनि हुन्छ, हाम्रै युट्युब फ्यामिलीको मेम्बरले पठाइदिनु भएको हो, त्यसमा अब केही नेगोसिएबल हुने कुरा त भइहाल्छ। अनि यसको किलोमिटर कुरा गर्नुपर्दा चाहिँ 34,000 34,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि मोडेलको कुरा गर्नुपर्दा चाहिँ 2017 2017 मोडेल हो, 2017 मोडेल हो। प्राइस राख्नुभएको छ 1,60,000। फोन नम्बर चाहिँ अब डिस्क्रिप्सन बक्समा भइहाल्छ, त्यहाँ गएर बुझ्दा हुन्छ है। अनि यसको लोकेसन चाहिँ मलाई पठाउनु भएन, नारायणी भनेपछि उतै अब चितवनतिरको हुनुपर्छ सायद है। तपाईँहरूले फोन गरेर बुझ्नु होला यसको बारेमा, गाडीको बारेमा, यो गाडीको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसको मोडेल भन्नुभएको छ 1989 मोडेल भन्नुभएको छ, 1989 मोडेलको हो रहेछ। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ 4 लाख मात्रै हो यसको प्राइस चाहिँ। 4 लाखमा पनि अब युट्युब च्यानल हेरे जानेलाई चाहिँ नेगोसिएबल भइहाल्छ। अनि यो पनि व्यक्तिगत नै हो, युट्युब फ्यामिलीको मेम्बरले नै पठाइदिनु भएको हो। नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अब यसको प्राइस 4 लाख भन्नुभएको छ, 4 लाखमा पनि अब केही नेगोसिएबल त पक्कै पनि हुन्छ। अब तपाईँहरू जानुभयो भने केही नेगोसिएबल पक्कै पनि हुन्छ। विगोको बारेमा, यो टिभीएसको पुरानो मोडेल भन्दा पनि हुन्छ, पावर चाहिँ एकदमै राम्रो हुन्छ है। यसको पिकअप चाहिँ मैले चलाएको छु होइन, यस्तो दामी खालको पिकअप हुन्छ। कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो होम प्लस भन्ने अब पेज पनि छ, उहाँको डिस्क्रिप्सन बक्समा पेज राखिदिन्छु। व्यक्तिगत नै हो तर होम प्लसबाट पठाउनु भएको थियो, व्यक्तिगत नै हो गाइज तर होम प्लसबाट पठाउनु भएको थियो। अनि यसको कुरा गर्नुपर्दा चाहिँ उहीको यसको किलोमिटर रनिङ भनेको चाहिँ 16,000 16,000 किलोमिटर रनिङ गरेको छ। अनि मोडेलको कुरा गर्नुपर्दा चाहिँ 2016 2016 मोडेलको हो। अनि लटको कुरा गर्नुपर्दा चाहिँ 13 लटको हो, यो चाहिँ पोखराको 13 लटको हो। प्राइस चाहिँ तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुन्छ, फोन नम्बर तल राखिदिन्छु डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ यसको प्राइसको बारेमा। यो चाहिँ अब व्यक्तिगत नै हो। यो 200 NSको बारेमा, यो 200 NS पनि होम प्लसबाटै पठाउनु भएको थियो। यो होम प्लस पेजलाई तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ है। अनि यसको कुरा गर्नुपर्दा चाहिँ व्हाइट कलरमा रहेको 200 NS 2018 2018 मोडेल हो। कुरा गर्नुपर्दा चाहिँ 15 लटको हो। अनि रनिङ भनेको चाहिँ 2600 किलोमिटर रनिङ गरेको छ। अनि ट्याक्स इन्सुरेन्स सबै क्लियर छ भन्नुभएको छ। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँ गएर बुझ्नु होला। यसको पनि प्राइस भन्नुभएको छैन, प्राइस चाहिँ अब तपाईँहरूलाई यो किलोमिटर र अब मोडेल मन पऱ्यो भने चाहिँ फोन गरेर बुझ्न सक्नुहुन्छ। व्यक्तिगत भएको हुनाले गर्दा प्राइस भन्नुभएको छैन। यो बारेमा है, यो चाहिँ ब्रान्ड न्यू नै हो भन्नुभएको छ, यो पनि होम प्लसबाट रहेको छ। यो गाडी एकदमै न्यू हो भन्नुभएको छ। अनि यो 1200 सिसीको रहेछ। मोडेलको कुरा गर्नुपर्दा चाहिँ 2019 2019 मोडेलको हो। अनि यसको रनिङ भनेको चाहिँ धेरै छैन है, 9,000 किलोमिटर रनिङ हो। अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ उहाँले अब तपाईँहरूसँगै डिल गर्नुहुन्छ, फोन नम्बर भइहाल्छ तल डिस्क्रिप्सन बक्समा, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। होम प्लसको चाहिँ पेज पनि छ अनि फोन नम्बर पनि राखिदिएको छु, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यो चाहिँ पोखराबाटै रहेको छ है। यो स्कर्पियोको बारेमा कुरा गरौँ, यो स्कर्पियोको बारेमा कुरा गर्नुपर्दा चाहिँ 2018 2018 मोडेलको स्कर्पियो हो। यसको प्राइस राख्नुभएको छ 52 लाख्स, प्राइस राख्नुभएको छ 52 लाख्स 52 लाख्स राख्नुभएको छ 2018 मोडेलको हो। तपाईँहरूलाई मनपर्छ भने फोन नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यो पनि पोखराको होम प्लसबाट पठाइदिनु भएको है त, व्यक्तिगत नै हो फेरि। होम प्लसबाटै पठाइदिनु भएको थियो, होम प्लस पेजलाई चाहिँ लाइक गरिदिनु होला, डिस्क्रिप्सन बक्समा हुन्छ। यो चाहिँ पोखराबाट रहेको छ, होम प्लस पेज चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, टक्कलाई लाइक गरिदिनु होला। अनि यो पनि व्यक्तिगत नै हो। अनि यो यसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ निसानको गाडी हो, 2016 2016 मोडेलको रहेछ। अनि प्राइस राख्नुभएको छ 13 लाख्स, अनि किलोमिटर रनिङ गरेको छ यसले चाहिँ 60,000 60,000 किलोमिटर रनिङ गरेको छ। यसको प्राइस राख्नुभएको छ 13 लाख्स, त्यसमा पनि केही नेगोसिएबल चाहिँ पक्कै पनि गरिदिनु हुन्छ उहाँले। फोन नम्बर पनि हालेँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला। यस लास्टसम्म भिडियो हेरिनु भएकोमा थ्याङ्क यू सो मच। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो टक्कलाई कमेन्ट गरेर भनिदिनुहोस्। अनि मेरो च्यानलमा कोही नयाँ भ्युर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, अनि सब्सक्राइब गरेपछि त्यहाँको बेलाइकन छ त्यसलाई चाहिँ अलमा क्लिक गरेर नबिर्सिनु होला। अनि
तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु होला, इन्स्टाग्राममा आइडी नेम चाहिँ SSM छ, SSM छ, त्यहाँ सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ, त्यहाँ पठाइदिनु सक्नुहुन्छ। तपाईँहरूको पनि बाइक सेल गर्ने छ पनि तपाईँहरूको लागि भनेर यति धेरै मिहिनेत गरिरहेको छु, त्यो कारणले गर्दा भिडियोलाई फुल हेर्नुहोस् अनि भिडियोलाई सेयर गर्नुहोस् अनि लाइक हान्नुहोस् अनि केही मन नपरेको कुराहरू छ भने चाहिँ सबै भाषामा कमेन्ट गर्ने होला। त्यही हो गाइज, अब अर्को भिडियोमा भेटौँला। बाई गाइज, टेक केयर, आफ्नो केयर गर्नुहोस्, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी। Oh, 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 oh